आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउनेछु र तपाईँहरूले यो भिडियो हेरेर सजिलैसँग आफ्नो मोबाइलदेखि नै यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। हाम्रो यो जब भ्याकेन्सीको सूचना चाहिँ 2081 साल 5 महिना 17 गतेका दिन प्रकाशित भएको हो। तपाईँले ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जबमा एप्लाई गर्नको लागि आफूले हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, त्यस्तै गरी आफ्नो बायोडाटा, आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभव छ भनेपछि अनुभवको प्रमाणपत्रको प्रतिलिपिसहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ यस संस्थाको वेबसाइटमा गएर वेबसाइटभित्र रहेको करियर सेक्सनभित्र गएर सहीलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई कसरी गर्न सकिन्छ त्यो कुरा म तपाईँहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिइसकेपछि सिकाउनेछु। अब सबभन्दा सुरुमा कुन कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त त्यसको बारेमा कुरा गरौँ। अब पहिलो पद चाहिँ हाम्रो विज्ञापन नम्बर 1 अन्तर्गत विभागीय प्रमुख अथवा सहायक भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब व्यवस्थापकीय श्रेणीको लागि चाहिँ तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्ट एसिए अथवा एसिसिए सिए अथवा एसिसिए उत्तीर्ण गरेको र मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा पनि तपाईँसँग यहाँ 7 वर्षको अनुभव मागिएको छ, तपाईँसँग 7 वर्षको कार्यानुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद चाहिँ हाम्रो अधिकृत श्रेणी भन्ने रहेको छ। अधिकृत श्रेणीको लागि चाहिँ तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण भई बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्यानुभव भएको वा चार्टर एकाउन्टेन्ट कोर्सको क्याप सेकेन्ड आइपिसिसी लेभल सेमी क्वालिफाइड सिए उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था वा कुनै सङ्गठित संस्थामा काम गरेको 5 वर्षको अनुभव मागिएको छ। यस्तै गरी अर्को पोजिसन चाहिँ हाम्रो सहायक श्रेणी भन्ने रहेको छ। सहायक श्रेणीको लागि तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 उत्तीर्ण भई लघुवित्त संस्थामा कम्तीमा 3 वर्षको अनुभव भएको हुनु पर्यो अथवा तपाईँले चार्टर एकाउन्टेन्ट कोर्सको क्याप सेकेन्ड र आइपिसिसी लेभल उत्तीर्ण भएको हुनु पर्यो भनेर भनिएको छ। त्यस्तै गरी अर्को पद हाम्रो कानुन अधिकृत भन्ने रहेको छ। अर्को पदको लागि यहाँ तपाईँलाई 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिँ तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक तह वा स्वस्तरको परीक्षा उत्तीर्ण भएकोलाई विशेष प्राथमिकता दिनेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी अर्को पद चाहिँ हाम्रो विज्ञापन नम्बर 3 अन्तर्गत प्रदेश प्रमुख अथवा अनुगमन अधिकृत भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब प्रदेश प्रमुखको लागि चाहिँ तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक तह वा स्वस्तरको परीक्षा उत्तीर्ण भई बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। बैङ्क तथा वित्तीय संस्थामा अनुगमनको कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। त्यस्तै गरी अनुगमन अधिकृतको लागि चाहिँ तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक तह वा स्वस्तरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 3 वर्षको कार्य अनुभव प्राप्त गरेको अथवा तपाईँले प्रवीणता प्रमाणपत्र तह वा स्वस्तरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। बैङ्क तथा वित्तीय संस्थामा अनुगमनको कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी अर्को पोजिसन चाहिँ हाम्रो शाखा प्रमुख भन्ने रहेको छ। यहाँ शाखा प्रमुखको लागि अधिकृत सहायक श्रेणीको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसमा तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ हाम्रो भ्याकेन्सी रहेको छ। अब यसको लागि चाहिँ अधिकृत श्रेणीको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक वा स्वस्तर परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा सुपरभाइजर वा वरिष्ठ सहायक पदमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यदि सहायक श्रेणीको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, सुपरभाइजर, वरिष्ठ सहायक र सहायक भनेर यहाँ छुट्याइएको छ। सहायक श्रेणीको लागि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह वा स्वस्तरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। कम्तीमा 3 वर्षको कार्य अनुभव भएको छ भनेपछि तपाईँले लघुवित्त अथवा वित्तीय संस्थामा काम गर्नुभएको छ भनेपछि विशेष प्राथमिकता पाउनुहुनेछ। त्यस्तै गरी अर्को पद चाहिँ हाम्रो विज्ञापन नम्बर 5 अन्तर्गत खुल्लातर्फबाट यो सबै खुल्लातर्फ रहेको छ। फिल्ड सहायकको लागि भ्याकेन्सी खुलाइएको छ। केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिँ तपाईँले सहायक श्रेणीको लागि चाहिँ प्रवीणता प्रमाणपत्र तह वा स्वस्तरको परीक्षा उत्तीर्ण भई बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा पनि तपाईँले 3 वर्षको कार्य अनुभव हासिल गरेको हुनु पर्यो। त्यस्तै गरी कनिष्ठ सहायकको लागि तपाईँले एसई वा स्वस्तरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनु पर्यो र परीक्षार्थी सहायकको लागि तपाईँले कम्तीमा एसई वा स्वस्तरको परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो भनेर यहाँ भनिएको छ।
अब उम्मेदको कुरा गर्दाखेरि तपाईँको उमेर चाहिँ व्यवस्थापकीय श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 50 वर्ष ननागेको हुनु पऱ्यो, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पऱ्यो, त्यस्तै गरी सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पऱ्यो भनेर भनिएको छ। महिला उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हटमा 5 वर्ष थप हुनेछ र वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको लागि उमेरको हट लाग्ने छैन भनेर यहाँ भनिएको छ। तपाईँको नामहरू चाहिँ सर्टलिस्टबाट निकालिनेछ, सर्टलिस्टमा परेको आवेदकलाई मात्र छनौट प्रक्रियामा सहभागी गराइनेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी अब परीक्षाको किसिममा चाहिँ तपाईँको लिखित परीक्षा हुनेछ, अन्तर्वार्ता हुनेछ अथवा दुवै हुन सक्नेछ भनेर भनिएको छ, कि त लिखित र प्रयोगात्मक परीक्षा हुनेछ र अन्तर्वार्ता हुनेछ अथवा तपाईँको दुवै परीक्षा हुन सक्नेछ। अनि त्यसपछि तपाईँसँग 2 पाङ्ग्रे सवारी साधन तथा चालक अनुमति पत्र यानि कि लाइसेन्स छ भनेपछि तपाईँले प्राथमिकता पाउनुहुनेछ। कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने अधिकार चाहिँ यस संस्थामा निहित रहनेछ भनेर भनिएको छ। र यहाँ चाहिँ हामीलाई संस्थाको फोन नम्बर पनि दिएको छ। अब म तपाईँहरूलाई यसमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले हामीले कुनै एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। अब ब्राउजरलाई ओपन गरिसकेपछि अब ब्राउजरको चाहिँ हामीले सर्च बारमा गएर सर्च गर्नेछौँ। जस यो सर्च बारमा चाहिँ तपाईँले ग्लोबल आइएमई लघुबिट लेखेर यहाँ सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि अब हाम्रोसँग यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईँले ग्लोबल आइएमई लघुबिट वित्तीय संस्था लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यस संस्था लिमिटेडको अफिसियल वेबसाइटमा पुग्नेछौँ। अब वेबसाइटमा पुगिसकेपछि अब चाहिँ मैले तपाईँहरूलाई यहाँ मोबाइलदेखि एप्लाई गर्न सिकाउँदैछु। मोबाइलदेखि एप्लाई गर्दाखेरि तपाईँको सामु यस्तो इन्टरफेस देखिनेछ। अब तपाईँले यसलाई माथि सार्नुभयो भने चाहिँ यहाँ चाहिँ हाम्रो 3 वटा लाइनहरू देखिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ, जसमा तपाईँहरूलाई पोइन्ट आउट गरेर देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो 3 वटा लाइनहरू छ, यो लाइनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ थोरै तल आउनुभयो भने करियरको अप्सन देख्न सक्नुहुनेछ। जस यहाँ रहेको तपाईँले करियरको अप्सनमा क्लिक गर्नुहोला। यहाँ करियरको अप्सन रहेको छ, जस तपाईँले यहाँ रहेको करियरको अप्सनमा क्लिक गर्नुहोला। करियरको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो सामु चाहिँ एउटा नयाँ पेज ओपन भएर आउनेछ, जहाँदेखि चाहिँ हामीले अनलाइन एप्लाई गर्नेछौँ। अब हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आएको छ, यसलाई चाहिँ हामीले थोरै माथि सार्नेछौँ। माथि सारिसकेपछि चाहिँ अब भ्याकेन्सी अभाइलेबल भनेर यहाँ भनिएको छ। अब यहाँ चाहिँ तपाईँले आफ्नो फुल नेम दिनुपर्ने हुन्छ, जस तपाईँले आफ्नो फुल नेम लेख्नुहोला। अब फुल नेम दिइसकेपछि चाहिँ तपाईँले यहाँ आफ्नो जेन्डर चुज गर्नुपर्ने हुन्छ, जस तपाईँको जेन्डर के हो जेन्डर चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हामीले डेट अफ बर्थ चुज गरेर राख्नेछौँ। डेट अफ बर्थ चुज गरेर राख्दाखेरि चाहिँ हामीले एडीमा डेट अफ बर्थ चुज गरेर राख्नेछौँ। जस मैले यहाँदेखि डेट अफ बर्थ चुज गर्न गइरहेको छु। इक्जाम्पलको लागि मैले यो डेट अफ बर्थ राखेँ र एउटा डेट चुज गरिदिनेछु। डेट अफ बर्थ राखिसकेपछि तपाईँको उमेर कति भयो यहाँ उमेर सोधिएको छ, जस मैले यहाँ उमेर पनि राखिदिएँ। उमेर राखिसकेपछि चाहिँ अब तपाईँले यहाँ वैवाहिक स्थिति चुज गर्नुहोला। वैवाहिक स्थिति चुज गरिसकेपछि चाहिँ यहाँ तपाईँले आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ, फोन नम्बर राख्नुहोला। जस मैले यहाँ आफ्नो फोन नम्बर पनि राखिदिएँ। फोन नम्बर राखिसकेपछि यहाँ चाहिँ हामीले आफ्नो इमेल आइडी राख्नेछौँ, जस तपाईँले आफ्नो इमेल आइडी राख्नुहोला। अब मेल आइडी राखिसकेपछि चाहिँ तपाईँले यहाँ पर्मानेन्ट एड्रेस राख्न पर्नेछ र टेम्पोरेरी एड्रेस राख्न पर्नेछ। एड्रेस लेख्दाखेरि तपाईँ बस्ने ठाउँको नाम लेख्नुहोस्, त्यसपछि वार्ड नम्बर लेख्नुहोला, त्यसपछि तपाईँले आफ्नो गाउँको नाम लेख्नुहोला। जस्तै मैले यहाँ इक्जाम्पलको लागि चाहिँ नेपालगञ्ज भनेर लेख्नेछु। पर्मानेन्ट एड्रेसमा मैले नेपालगञ्ज 12 बिपी चोक भनेर लेखेँ। यहाँ पनि हामीले टेम्पोरेरी एड्रेस दिनेछौँ। यदि दुवै सेम छ भनेपछि सेम राख्नुहोला। यसपछि चाहिँ अब यहाँ डिपार्टमेन्ट तपाईँले चुज गर्नुपर्ने हुन्छ, यहाँदेखि डिपार्टमेन्ट चुज गर्नुपर्ने हुन्छ, डिपार्टमेन्ट चुज गर्नुहोला। मैले फिल्ड स्टाफ भनेर चुज गरेँ। पोस्ट अब कुन पोस्टमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको बारेमा यहाँ लेख्नुहोला। जस्ट मैले यहाँ पोस्ट यहाँ लेखेँ। पोस्ट चुज गरिसकेपछि अब स्यालेरी एक्सपेक्ट कति गर्नुहुन्छ त्यो तपाईँले लेख्नुहोला। जस्तै मैले 17,000 भनेर यहाँ लेखिदिनेछु। यति गरिसकेपछि चाहिँ अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि आफ्नो एकाडेमिक डिग्री चुज गर्नुहोला। अहिलेलाई चाहिँ मैले यहाँ +2 राखेँ। अब आफ्नो कलेज अथवा युनिभर्सिटीको नाम दिनुहोला, जस मैले इक्जाम्पलको लागि यहाँ केही नाम राखिदिएँ। त्यसपछि कति पर्सेन्टेज आएको थियो त्यो पर्सेन्टेज यहाँ तपाईँले लेखिदिनुहोला। जस मैले 75% भनेर यहाँ राखिदिनेछु। जस मैले यहाँ 75% भनेर राखिदिएँ। अब यसपछि चाहिँ तपाईँले आफ्नो अनुभव यहाँ तपाईँले राख्न पर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँले कुनै संस्थामा यसअघि काम गर्नुभएको छ भनेपछि काम गरे संस्थाको नाम, कति साल काम गर्नुभयो, कुन डिपार्टमेन्टमा काम गर्नुभयो त्यो कुरा चाहिँ यहाँ फिलअप गरेर राख्नुहोला। अब यहाँ एडिसनल प्रियोरिटिज भनेर भनिएको छ। यहाँ मैले इक्जाम्पलको लागि चाहिँ जस एबिसी भनेर राखिदिएँ कम्पनीको नाममा। त्यसपछि मैले यहाँ स्ल्यास दिनेछु। त्यसपछि 1 इयर भनेर राखिदिनेछु मैले। त्यसपछि यहाँ चाहिँ डिपार्टमेन्टमा लोन भनेर मैले इक्जाम्पलको लागि यहाँ राखिदिएँ।
एससी चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुनेछ। यसपछि चाहिँ अब हामीले एडिसनल प्रायोरिटिज भनेर भनिएको छ, लाइसेन्स छ या छैन त्यो चुज गर्नुहोला। त्यसपछि गाडी कति पाङ्रे गाडीको लाइसेन्स छ, गाडी छ या छैन त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। अब यहाँ चाहिँ अब हामीले आफ्नो फाइलहरू अपलोड गर्नुपर्नेछ। फाइल अपलोड गर्दाखेरि तपाईँले 2 MB कम साइजको फाइल अपलोड गर्नुपर्ने हुन्छ र फोटो चाहिँ तपाईँको जेपिजी अथवा फाइल टाइपमा हुनुपर्छ अथवा पिडिएफ फर्मेटमा हुनुपर्छ भनेर भनिएको छ। त्यसपछि अब चाहिँ यहाँ अब हामीले फोटोहरूलाई चाहिँ पिडिएफ जेपिजी फर्मेटमा राख्नेछौँ, बाँकी फाइलहरूलाई चाहिँ हामीले वर्ड अथवा पिडिएफ फर्मेटमा राख्नेछौँ। जस्ट फोटोको अप्सनमा मैले यहाँ क्लिक गरेँ, चुज फाइलमा जानेछौँ र हामीले यहाँ जेपिजी फोटोलाई अपलोड गर्नेछौँ। मैले यहाँ एउटा फोटो अपलोड गरिदिएँ। अब हामीले सिटिजनसिप चाहिँ पिडिएफ फर्मेटमा अपलोड गर्नेछौँ। चुज फाइलमा गएर तपाईँले सिटिजनसिप अपलोड गर्नुहोला। अब सिटिजनसिप अपलोड गरिसकेपछि सिभीलाई पनि तपाईँले पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला। जस्ट चुज फाइलमा क्लिक गर्नेछु। अब सिभी अपलोड गरिसकेपछि तपाईँको लेटेस्ट एकाडेमिक फाइल यानि कि तपाईँको क्वालिफिकेसन कति छ, आफ्नो हायर क्वालिफिकेसनको फाइलको यहाँ तपाईँले ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट एउटैमा गएर अपलोड गर्नुहोला, अथवा एउटा मात्र अपलोड गर्दै हुनुहुन्छ भनेपछि चाहिँ ट्रान्सक्रिप्ट यहाँ अपलोड गर्नुहोला। अब यसपछि चाहिँ लास्टमा हामीले एप्लिकेसन अपलोड गर्नुपर्नेछ। तपाईँले यो पोस्टको लागि किन एप्लाई गर्न खोज्नुभएको हो, तपाईँ कति पढ्नुभएको छ, तपाईँसँग क्वालिफिकेसन के छ, सम्पूर्ण कुरा समेटेर एउटा जब भ्याकेन्सीको लेटर लेख्नुहोला। जब भ्याकेन्सीको लेटरको स्याम्पल मैले तपाईँहरूको लागि भिडियोको कमेन्ट बक्समा पनि राखिदिएको छु, त्यहाँदेखि पनि तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ जब एप्लिकेसन लेटर तपाईँले अपलोड गर्नुहोला। अब हामीले सम्पूर्ण कुराहरू अपलोड गरिसकेका छौँ। यसपछि चाहिँ तपाईँले रिफरेन्स राख्नुपर्ने हुन्छ। रिफरेन्समा चाहिँ तपाईँलाई राम्रोसँग चिन्ने, तपाईँको क्वालिफिकेसन र क्यारेक्टरको बारेमा राम्रोसँग थाहा भएको व्यक्तिको बारेमा लेख्नुहोला। उनीहरू चाहिँ तपाईँको रिलेटिभ र फ्यामिली मेम्बर चाहिँ हुनु हुँदैन, बाँकी तपाईँको साथीहरू अथवा कहीँ काम गर्नुभएको छ भनेपछि त्यो अफिसको स्टाफहरूको तपाईँले यहाँ राख्न सक्नुहुनेछ। जस्ट फुल नेम दिनुहोला। त्यसपछि उहाँले काम गर्ने अर्गनाइजेसनको नाम लेख्नुहोला। जस्ट मैले यहाँ एबिसी कम्पनी भनेर राखिदिएँ इक्जाम्पलको लागि। यति गरिसकेपछि चाहिँ अब उहाँको पोजिसन राखिदिनेछौँ हामीले। जस्ट मैले बिएम भनेर राखिदिएँ। यसपछि अब उहाँको कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। जस्ट तपाईँले उहाँको कन्ट्याक्ट नम्बर राखिदिनु होला। जस्ट मैले यहाँ कन्ट्याक्ट नम्बर पनि राखिदिएँ। त्यसपछि तपाईँको रिलेसन के छ यहाँ लेख्न भनिएको छ। सब्मिट फर्मको अप्सन तपाईँले लेख्न सक्नुहुनेछ। सब्मिट फर्मको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। सब्मिट फर्मको अप्सनमा क्लिक गरिसकेपछि यसले एकछिन लोड लग्नेछ। अब थ्याङ्क यू फर योर मेसेज, इट ह्याज बिन सेन्ड भनेर भनेको छ। यसको मतलब हामीले यसमा सक्सेसफुल्ली अनलाइन एप्लाई गरिसकेका छौँ। तपाईँले पनि सेम तरिकाले यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई गर्दाखेरि केही समस्या पऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।